So hello everyone and welcome back to yet another video. आजको भिडियो चाहिँ म नेपालमा बनाउँछु because this is very interesting. अहिले चाहिँ आइतबार बिहानी हो, आज 16th February. एकदमै snowstorm आइरहेको छ and because I have to go to work, बाहिर निस्केको छु. But then हेर्नु त एउटा खुट्टा पुरै गाडिया छ मज्जाले हैन. अनि अब this video simply will be a struggle of a Delhi going to work on a snowstorm day vlog. एउटा ठ्याक्कै गाडी आछ यहाँ आज. टेम्परेचरको कुरा गर्नु पर्दाखेरि right now it's -7 actual, but feels like -15. Ay, yo normally घरबाट स्टपसम्म जान 5 मिनट जति लाग्थ्यो होला म्याक्सिमम भने आज त्यो घरको बिल्डिङबाट घरको एक्जिट गेटसम्म आउनलाई नै 5 मिनट बेसी लागिसक्यो क्या. कति स्लो हिँडिरहेको छु भन्ने कुरा. You guys can imagine that? Oh my god. यत्रो पन्जा लगाइरहेको छु पत्तै पनि मेरो हात भित्रै. It's freezing man. Ayya. And everything is so blurry right now. एउटा कुर्सी पुरै चाहिँ डुब्न लागिसकेको छ हिउँमा. है 2-3 दिन अगाडि मात्रै डेन्जरै हिउँ परेर चाहिँ बल्ल चाहिँ सोरसार पारेर यो पेडेस्ट्रियन रोडहरू यताउति चाहिँ खोलिसकेको थियो. बट देन आज फेरि हिउँ परेर इट्स अलमोस्ट द सेम अगेन. बिहान उठेर किनभने विकेन्डमा चाहिँ घरमा कफी बनाएर खान भ्याउँदैन. म विकेन्डमा चाहिँ बिहान चाँडै उठेर यता नजिकैको टिम हर्टन्स गएर कफी खान्थेँ. बट आज चाहिँ त्यो पनि भ्याउँदैन बिकज ढिला भइसक्यो. घरबाट हिँड्दै ढिला भइसक्यो. सो पहिला बस चढ्छु, डेनिसनमा झरेर अर्को बस चढिसकेपछि I will head straight to my workplace where we have Starbucks in that plaza. It's quite expensive compared to Tim Hortons, तर you gotta do what you gotta do. Time here in Canada. Feel the wind, man. Even if you can't feel, just hear the wind. Oof. It's crazy. It's just crazy. Last year पनि एउटा snowstorm आउँदाखेरि चाहिँ भिडियो बनाएको थिएँ. बट त्यो भिडियो कता पर्यो थाहा नै भएन है. खोज्यो भने कतै भेटाउँछ होला. कुनै दिन भेटायो भने त्यो भिडियो एउटा पनि आज मेमोरी राखौँ होला. But this video is gonna be special in a sense. This is the first time ever I'm experiencing such a very big snowstorm here in Canada. But I don't like to upload raw videos most of the time, but these are some of the excuses, you know. These are the times when I'm like, okay, raw is good as well. Noon something go. So that
सो एज एक्सपेक्टेड मेरो चाहिँ गाडी लेट आएको भएको भएर मैले चाहिँ उताबाट लिने अर्को गाडी मिस भइसक्यो म चाहिँ 9:40 पुग्ने हिसाबले जान लाग्थेँ बट देन द्याट्स फाइन मेरो 10:30 बजेबाटको सिफ्ट हो अब म 10:30 बजे नै पुग्ने गरी जान्छु बिकज अब अहिले गाडी छुटेपछि नेक्स्ट गाडी इज डाइरेक्टली 10:20 पुग्नेवाला सो तपाईँलाई यसो दायाँ बायाँको माहौल देखाउन पाएँ नि त मैले एकैछिन या सो अब चाहिँ के अरे लास्ट मैले भिडियो एक हप्ता जति अगाडि हालेको थिएँ त्यो पछि हाल्न पाएको छैन बिकज अहिले चाहिँ म अलिकति काममा धेरै बिजी भइरहेको छु प्लस कलेजको पनि असाइनमेन्ट्सहरू यताउति खासै असाइनमेन्टहरूमा धेरै टाइम त होइन बट देन काममा अहिले अलिकति चाहिँ यो विक चाहिँ अलिकति बिजी छु त्यो भएको भएर त्यस्तो फ्रिक्वेन्टली भिडियो आइरहेको छैन बट वाट आई क्यान से इज अब चाहिँ बबालमै भिडियो आउनेवाला छ सो यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज मेक स्योर टु सब्सक्राइब टु माई च्यानल किनभने अब दामी भिडियो आउँदैछ लेट मी ट्रान्सलेट इफ यु आर वाचिङ दिस भिडियो राइट नाउ प्लिज सब्सक्राइब टु माई च्यानल बिकज वी आर कमिङ अप विथ a lot of new exciting ideas for my YouTube channel so please do subscribe सगरमाथा मिनी सगरमाथा यहाँ टन्नै हुन्छ बाटोमा हिउँ सोर्ने मेसिन बिहानदेखि लागि परेको छ एटलिस्ट आई फिल गुड अबाउट देम काम त छ हिउँ सोर्ने नहुँदाखेरि त बिचरा काम पनि त छैन होला नि त होइन सो एटलिस्ट द्याट्स अ पोजिटिभ साइड अब अरू भन्दा नि म यहाँ चाहिँ टिम हर्टन्स छ एउटा नट माई फेभरेट टिम हर्टन्स खासै राम्रो लाग्दैन मलाई यो टिम हर्टन्स गाडी चलाउनु पनि गाह्रै छ हिँड्नु पर्दाखेरि हेर्नु त परसम्म केही हुँदैन हिँड्नु गर्नु अय्या ल म चाहिँ टिम हर्टन्स आइपुगेँ हियर इज द टिम हर्टन्स म यहाँ खिच्दिनँ है अहिले पज गर्छु एकछिन ल सो फाइनली देख्न सक्नुहुन्छ मलाई बोल्न पनि अप्ठ्यारो भइरहेछ नट बिकज अफ द एक्सट्रिम कोल्ड नभए चाहिँ कस्तो हुन्छ भन्दा एकदम चिसो हुन्छ नि यो गालाहरू नै चिसो जम्या जस्तो हुन्छ क्या अनि यो गर्न पनि गाह्रो हुने कि त्यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ बट आज चाहिँ त्यस्तो भएको भन्दा नि हिउँ परि नै रहेको छ अनि इट्स हिटिङ माई फेस डाइरेक्टली बट देन द्याट्स फाइन अहिले चाहिँ म कफी खान्छु एकैछिन अनि त्यहाँ पछाडि चाहिँ स्टप छ स्टपमा गाडी कुर्छु त्यो पछि 129A आएपछि चाहिँ I will head towards Major Mackenzie and we'll get off the bus at Highway 7. अरू त के कुरा गर्ने बस स्टपहरू यहाँ बसको नि ठाउँ नै आदि गाडेको छ हौ सो लङ स्टोरी सर्ट गाइज आज चाहिँ आम्मामा दुईवटा गाडी चढे पुग्थ्यो फर्स्ट गाडी नै मिस भयो किनभने मिस भयो एज इन लेट आइदियो आउँदै आइदिएन अनि त्यो लेट हुन बित्तिकै सेकेन्ड गाडी जुन लिन पर्ने थियो त्यो त अभियसली नै छुट्यो सो द्याट वाज द फर्स्ट फेज त्यो भएपछि मैले 129B लिएर एउटा गाडी चढेर आधी बाटो आएँ त्यहाँबाट फेरि 129A लिएँ हाइवे 7 आएँ हाइवे 7 आएर इट वाज स्नोइङ एकदमै फेरि खत्रै पाराले अनि त्यो भएपछि मैले त्यहाँ फेरि हाइवे 7मा चाहिँ अलिकति यस्तो प्रपर खाले चाहिँ छैन कि बस स्टप अनि त्यहाँ चिसो भयो मलाई अनि त्यहाँबाट चाहिँ के अरे यो एक्सप्रेस गाडी आयो अनि होस् जे पर्ला भनेर एक्सप्रेस गाडी चढिदिएँ अनि आएँ अनि फेरि अर्को 1 नम्बर गाडी चढ्नु पर्ने थियो अनि चाहिँ अब झर्न पर्यो कुनै चाहिँ 1 नम्बरसँग चाहिँ इन्टरसेक्ट गर्ने चाहिँ इन्टरसेक्सनमा भयो भने झरेको फेरि यहाँ बसिरहेको छु सो दिस इज गन बी माई फोर्थ बस आजको एन्ड आम वेटिङ फर इट
It's not here yet. यो पनि अब मिस होला कि जस्तो भइसक्यो कि अब यो मिस भयो भने त 10:30 मा पनि पुग्दिनँ म काममा सो प्रेइङ गाडी कुर्दा पागल भइसक्यो अब त्यही हो ल अब यो भिडियो यता सकौँ यो भिडियो धेरै लामो नगरिरहौँ अहिले पनि एकदमै चिसो छ आई होप यु गाइज आर वाचिङ अहिलेसम्म पनि बट या एउटै रिक्वेस्ट वन्स अगेन प्लिज सब्सक्राइब टु माई च्यानल अनि अब आउने भिडियोहरू चाहिँ मजाले हेरिदिनु होला बिकज इट्स गोना बी एकदमै इन्ट्रेस्टिङ आई एम टेलिङ यु यु गाइज विल फर स्योर लाइक इट होइन यदि मन परेन भने पनि कमेन्टमा गएर चाहिँ भनिदिनु क्या यो चाहिँ भएन है यो चाहिँ इम्प्रुभ गर भनेर I'll make sure I'll do that अनि yeah thank you so much for your love and support guys I never thought कि मेरो even 1000 subscriber पुग्छ भनेर but you see I'm already at 1.6k somewhere or stuff होइन I'm very grateful for that अब यसरी नै watch outहरू पनि बिस्तारै पुग्दै जान्छ and I hope you guys will keep supporting me still and yeah thank you so much for everything bye bye अचम्मको कुरा चाहिँ यस्तो हिउँ पर्दाखेरि पनि खाने मान्छेहरू चाहिँ लाइन लागेर 5-6 जना आउँछन् के अचम्मको कुरा